स्वागत छ तपाईहरुलाई मेरो यो एक्स्ट्रा टेक युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई टिकटकमा निकै नै भाइरल भइरहेको एउटा ट्रेन्डिङ भिडियो बनाउन सिकाउन गइरहेको छु, जुन तपाईहरुले चाहिँ यो भिडियोको स्टार्टिङमा नै हेरिसक्नु भएको छ। यदि तपाईहरुलाई मेरो यो भिडियो मन पर्छ भने प्लिज लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। यसको लागि चाहिँ तपाईहरुले सुरुमा क्यापकट भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले अलरेडी नै डाउनलोड गरिसकेको छु र त्यसलाई ओपन गर्ने। ओपन गरिसकेपछि न्यू प्रोजेक्ट भन्ने प्लस आइकनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले एउटा यो भिडियो चुज गर्नुपर्ने हुन्छ, जुन भिडियोको लिंक म तपाईलाई डिस्क्रिप्सन बक्समा दिनेछु। यो भिडियो सँगै तपाईले चाहिँ आफुलाई मन पर्ने 4 वटा ब्याकग्राउन्ड ब्लर भएको फोटोहरु चुज गर्नुपर्ने हुनेछ। मैले चाहिँ एउटा 4 वटा फोटो सिलेक्ट गरे अनि यो एडमा क्लिक गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यहाँ भिडियो र 4 वटा फोटोहरु एड भइसकेको छ। त्यसपछि चाहिँ हामीले आफ्नो फोटोलाई यसरी स्क्रिनमा पुरै देखिने गरी जुम गर्नुपर्ने छ सबै फोटोहरुलाई, ताकि हजुरको यो कालो भाग भिडियोमा नदेखियोस् भन्नको लागि है। ल मैले सबैलाई पालो यसरी जुम गरे। यति गरिसकेपछि चाहिँ हजुरले यो हाम्रो क्यामेरा शेक भन्ने एनिमेसन लगाउनु पर्ने हुन्छ। त्यसको लागि यो फोटोमा क्लिक गर्नुस्। यता साइडमा जाँदाखेरि हाम्रो स्टाइल भन्ने हुन्छ, स्टाइलमा क्लिक गरेपछि हामीसँग यो क्यामेरा शेक भन्ने एनिमेसन रहेको छ, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरेपछि तपाईलाई केही समय लाग्नेछ। यसको लागि चाहिँ नेट अनिवार्य हुनुपर्ने छ। यति भइसकेपछि मेरो यो भइसक्यो। यसरी नै हजुरले सबै फोटोहरुमा यो क्यामेरा शेक भन्ने एनिमेसन लगाउनु पर्ने छ है। ल हाम्रो सबै फोटोमा क्यामेरा शेक भन्ने एनिमेसन भइसकेको छ। अब चाहिँ हामीले आफ्नो फोटोमा टाइम ड्युरेसन सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो फोटोमा क्लिक गर्ने र आफ्नो पहिलो फोटोको टाइम 2.3 सेकेन्ड मा सेट गर्नुस् है। अनि सेकेन्ड फोटोलाई 2.4 सेकेन्डमा 2.4 अनि हाम्रो यो थर्ड फोटोलाई 2.3 नै राख्नुस्। अनि लास्ट फोटोमा 1.4 राख्नुस् है टाइम चाहिँ। ल हाम्रो चाहिँ यो ड्युरेसन सेट भइसकेको छ। अब चाहिँ हाम्रो एनिमेसनको काम भइसकेको छ। यसमा चाहिँ हामीले आफ्नो अडियो राख्नु पर्ने हुन्छ। अडियोको लागि पनि मैले यो डिस्क्रिप्सन बक्समा अडियोको लिंक हालिदिन्छु है भिडियोको। अडियोमा क्लिक गरेपछि कहाँदाखेरि मेरो भिडियो अनि यो मेरो अडियो है। मेरो अडियो आइसकेको छ। ल प्ले गर्छु है म एकचोटि हेर्छु। गरिसकेपछि अब चाहिँ हाम्रो काम सबै भइसकेको छ। अब चाहिँ हामीले यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि हामीले यो 1080p बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हजुरले आफ्नो यो फ्रेम रेट 60 सम्म सेट गर्न सक्नुहुन्छ। अनि हजुरको मोबाइलमा स्मार्ट HDR बटन छ भने यसलाई अन गरेर हामीले चाहिँ यो एरो बटनमा क्लिक गर्दा हाम्रो चाहिँ भिडियो सेभ हुन्छ।